आगामी 2021 को विधानसभा चुनाव लाई मध्यनजर गरेर हिल तृणमूल कांग्रेस पार्टी को हिल तृणमूल कांग्रेस पार्टी सभा लगातार रूप में विभिन्न ठाउँहरुमा सम्पन्न भइरहेको छ। कालेबुङ होम्स सार्वजनिक भवन का गरिएको कार्यक्रममा राज्यसभा सांसद तथा कालेबुङ प्रभारी शान्ता छेत्री को अध्यक्षता रहेको थियो। कार्यक्रममा कालेबुङ संयोजक सुमन गुरुङ, युवा सभापति प्रणय थुलुङ, सलाहकार युसुफ सिमिक, ठेन्डोप भुटिया, सीपी खतिवाड़ा, सचिव पालदेन भुटिया, खण्ड दुई प्रभारी छेवाङ भुटिया लगायत विभिन्न खण्ड र समष्टि प्रभारीहरूको उपस्थिति रहेको थियो। जुन चाहिँ तपाईहरुले मलाई एउटा पदभार सुम्पिनु भएको छ त्यसको लागि म धन्यवादी छु। तपाईहरुप्रति कुरामाप्रति म धन्यवादी छु अनि त्यो पदभारको निम्ति म दिनरात एक भएर खट्ने छु, लागि पनि छु। म यो पार्टीको लागि मरि मेट्ने छु। आज हेर्नुहोस् हाम्रो कालेबुङ डिस्ट्रिक्टमा हाम्रो टिएमसी पार्टी एकदम सक्रिय अनि बलियो भएर गइरहेको छ। त्यसमा अहम भूमिका हाम्रो जति पनि हाम्रो पुरानो हाम्रो दाजुभाइ दिदीबहिनीको ठुलो भूमिका रहेको छ र म देख्दैछु। अस्ति पार्टीका सुप्रिमो हाम्रो नेत्री ममता ब्यानर्जीको निर्देश अनुसारले हाम्रो पहाडको दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक अनि बिजनबारी समस्त ब्लक स्तरीय है बुथ लेभल स्तरीय अनि समष्टि लेभल स्तरीय चाहिँ हामीले कर्मसभा गर्दै आएका छौँ र आज हाम्रो कालिम्पोङमा जम्मा तिनवटा ब्लक छ, ब्लक वान, ब्लक टू र ब्लक थ्री अनि हाम्रो टाउन म्युनिसिपालिटी इलाकालाई लिएर आज हामीले कर्मी सभा हाम्रा ब्लक वानको तत्वावधानमा साथसाथै हाम्रा डिस्ट्रिक्ट कोअर्डिनेटर हुनुहुन्छ सुमन भाइ, सुमन गुरुङ अनि हाम्रा डिस्ट्रिक्टका हाम्रा कमिटीका हाम्रा चिफ एडभाइजर हाम्रा सिमिक युसुफ सिमिक भाइ उहाँहरूको सबै आयोजनामा चाहिँ आज हाम्रो यो कर्मी सभा आज हामीले गरिरहेका छौँ र यो कर्मी सभा राख्नुको उद्देश्य चाहिँ हाम्रो विशेष गरेर ब्लकहरूमा सबैतिर नै हाम्रो पार्टी अर्गनाइजेसन हामीले विस्तारहरू गरेको छौँ, साथै हाम्रो फ्रन्टल अर्गनाइजेसनहरूलाई पनि हामीले सामेल गराएको छौँ। सिन्कोना प्लान्टेसनबाट पनि आएका छन्, ड्राइभर्स एसोसिएसनबाट, ट्रक ओनर्स एसोसिएसनबाट अनि हाम्रा युथका फ्रन्टल महिलाका लिएर है सबै आइसिडिएसबाट आशा पनि हामीले बनाएको छौँ र हाम्रो टिचर अर्गनाइजेसन पनि हामीले बनाउँदैछौँ है उहाँबाट पनि प्रतिनिधि आएका छन् र यसरी सबैलाई लिएर चाहिँ यो कर्मी सभा राख्नुको उद्देश्य चाहिँ हाम्रो पार्टीको जुन कार्यक्रमहरू छ होइन के असुविधा छ त्यो आपस्तमा एउटा छलफल गर्नका निम्ति वादविवाद गर्नका निम्ति यो सभा राखिएको हो र विशेष अब हामीले हाम्रो राज्यका मुख्यमन्त्री होइन हाम्रो सरकार टिएमसीको सरकार हो र टिएमसीको सरकारले सम्पूर्ण पहाडवासीलाई के दिएको छ, के गरेको छ है हामीले कस्तो प्रकारले आउने दिनमा हामीले कदम चाल्नुपर्छ सब मन्तव्य आदान गर्ने काम अब हामीलाई नेचुरली अब हाम्रो जुन चाहिँ जुन प्रकारले अब टिएमसीलाई अब जुन विश्वास गरेर मानिसहरू पाहाडमा त पहिला त टिएमसी त थिएन र आस्ते आस्ते गरेर हामी पनि म पनि थिएँ हाम्रो भाइको जम्मा त्यसरी हामी सबैजना चाहिँ हाम्रो राज्य सरकारको जुन चाहिँ नीति छ हाम्रो मुख्यमन्त्री जो पाहाडमा आएर हाम्रो पाहाडवासीलाई जुन प्रकारले माया गरेर है उहाँले हामीले अहिलेसम्म केही पनि दिनु सकेको छैन एउटा एमपीको भोटमा पनि हामीले जिताउनु सक्नु हाम्रै पहाडको पुत्र हुनुहुन्थ्यो होइन सन अफ द सोइल हुनुहुन्थ्यो र पनि जिताउनु सकेन हामीले अहिलेसम्म पनि केही दिनु सकेको छैन तर उहाँले हामीलाई धेरै कुरा दिनुभएको छ र यो अब जुन प्रकारले अहिले तृणमूललाई विश्वास गरेर तृणमूलको नीतिलाई विश्वास गरेर धेरै पार्टीहरूबाट नै अहिले सामेल भएर के अरे जोइन गरेर अहिले हामीले एउटा सङ्गठनलाई बलियो बनाउने काम गरिरहेको छौँ र विशेष गरेर अब पार्टीको एउटा के हुन्छ भन्दाखेरि अब हामी त सिपाही हौँ हामी पनि अब हाम्रा जति पनि कर्मीहरू छ उनीहरूको मन्तव्य हो होइन यो मन्तव्य विषय नै हाम्रो हाईकमान्डलाई हामी पुऱ्याउँछौँ होइन अब मैले त अहिले केही भन्न सक्दिनँ मेरो त म पनि उहाँको सिपाही मैले एउटा दायित्व पाएकोले गर्दाखेरि मेरो दायित्व कुराहरू भएको छ यो कुराहरू विषयलाई माथि भनेर
मार्च देखि नै लकडाउन यो महामारीमा अब राज्यको मुख्यमन्त्री त एक दिन पनि घर बसेको हिँडेको हिँडेको हामी पनि हाम्रो पार्टीको पक्षमा भाइ म पनि छैन जग्गा जग्गामा इलिसमा हामी बसेको छौँ एमपी जो हाम्रो पहाडवासीले जुन भोट दिएर पठाएको जिताएको कतिचोटि आए तपाईँहरू प्रश्न गर्नुहोस् अब ऊ राज्य भारतको गृहमन्त्री हो नेचुरली आउनै सक्छ यसलाई कुनै ठुलो कुरा मैले के आशा गर्छु म त यसमा त के उहाँ अब उहाँ अब भारत सरकारको हो अब उहाँ एउटा इम्पोर्टेन्ट मन्त्री गृहमन्त्री हुनुहुन्छ होइन साथसाथै उहाँ अब पार्टीको वरिष्ठ नेता हुनुहुन्छ नेचुरली उहाँको हुनसक्छ पोलिटिकल प्रोग्राम पनि हुन्छ